Hello and hello to everyone. Welcome back to my YouTube channel. So guys, आज भने चाहिँ आमा छोरी थुम्से बोकेर का लागेको भन्दा चाहिँ हामी चाहिँ एकदम बेसी काँक्रा फलेको कारणले गर्दा चाहिँ आज चाहिँ डिसाइड गरेर आमा छोरी मिलेर चाहिँ टिप्न गयो काँक्रा है गाइस र यहाँनिर चाहिँ ग्यान्टोकीहरूलाई पठाउनु पर्ने थियो नि त र एकदम बेसी फलेको कारणले गर्दा चाहिँ योपालि चाहिँ काँक्रा चाहिँ यति बेसी फलेको छ है गाइस के भन्नु तपाईँलाई यहाँ हेर्नुहोस् आमा वरिपरि देखाउँदैछु म तपाईँलाई यो चाहिँ कलिलो कलिलो अलरेडी मम्मीले चाहिँ बजारमा लगेर बेचिसकेको थियो गाइस र त्यही कारणले चाहिँ यहाँनिर हामीले कलिलो एकदम छानेर टिप्दैछ र यति टिपिसकेछ र एउटा चाहिँ अलिक छिप्पाइ देखिरहेछ तपाईँले पनि देख्नु भइरहेछ है गाइस र यहाँनिर चाहिँ हामीले 11 टिपेको थियो जम्मा हो तल बहिनीलाई 5 टिप्नु लगाएर चाहिँ मैले टोटल 15 जस्तो 16 जस्तो लगेँ होला र ग्यान्टोकीहरूलाई पनि खाओस् न भनेर बस्तीको अर्ग्यानिक भनेर चाहिँ टिपेको है गाइस र यहाँबाट उता तपाईँले भिडियो हेर्नुहोस् क्यान बोट आइपुग्यो त्यो छै त्यो कोपी त किरा लाग्यो कोपी साग यस्तो भयो यो मैले माटो नि मल लगेको हौ अर्किडमा हालेको यहाँबाट यता त थिएन है उयो त साग थिएन त यता छे हाम्रो साग इस काँक्रा सुरिलो सुरिलो फल्दो रहेछ कम्ती छैन रहेछ अब एउटा अर्को अर्को बोटमा योहरू टिप्दिउँ मम्मी कस्तो दामी हेर्नु कस्तो दामी फलेछ काँक्रा चाहिँ ग्यान्टोकमा के दामी काँक्रा आम्मा कति फुट्छ होला कलिलो हो टुक्रुके भन्छ यहाँ चाहिँ टुक्रुके आज मेरो घरको सब्जीहरू देखाउँदैछ गाइस तपाईँहरूलाई टुक्रुके फल्नु आँटेको छ अब यहाँ करेला चुच्चे करेला के भन्छ नि अब यहाँ अर्को बोट छ तल काकलाङ कुक्लुङ रहेछ सेकेन्डको बोटमा चाहिँ अस्ति चाहिँ मम्मीले यस्तो डलादो मङ्गले लगेर बेच्छ कि हप्तै पछि आम्मा के भन्नु अस्ति दिन त बेचेको ए अब यहाँ हेरौँ कस्तो रहेछ आम्मा होइन के साह्रो फल्यो योपालि काँक्रा लु है दसैँसम्म चाहिँ बाँचोस् है भगवान् त्यो आम्मा लो योहरू त टिप्नु होला हौ ए ग्यान्टोकमा कम्ती छैन कि हाम्रो मान्छेहरू अन्त पठाइदिउँ भनेर नि यहाँनिर पनि छ एउटा यो टिप्छु अनि यो टिप्छु त्यहाँदेखि त्यो पटक एउटा टिप्छु यति टिपेको छ हामीले यति अझै लानुपर्नेछ तल कतै पाउँछ कि यहाँबाट बोक्नै हरेछ अन्त के गरौँ गाइस हाम्रो चाहिँ रोड एकदम टाढो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यति टाढोबाट हेरिदिनु जानुपर्छ चप्पल जुत्ता छ जुत्ता बोकेर क्या तल बाटोमा लाउनुपर्छ होइन पुरा बिजोग छ है हामी चाहिँ लु अब स्कुटीमा हिँड्नुपर्छ एउटा जम्पर एउटा पातला पातला जम्पर त बोक्नै पऱ्यो होइन आज त्यसै टन्सिल होला जस्तो छ घाँटी पनि सो सबै के के हो है अचम्मै लाग्दो हुन्छ नि अन्त हावामा हिँड्दाखेरि त झन् साह्रो पार्छ होला भनेर चाहिँ बोकिराखेको हेर्नु नि झोला जोगी ब्याग त यसरी बोक्नुपर्छ हामी त एकदम टाढो छ नि त हाम्रो रोड चाहिँ गाइस बाटो फेरि एकदम रफ छ है हाम्रो त यो मङ्की त निकै खत्रै रहेछ त बा यहाँदेखि चर गएको हेर्नुहोस् है यो मङ्की ठुटु मङ्की टुप्पो भाँचेर लड्छ है माथि छ है गुन्डेनी भयो बहिनी नटिप गाइस अब अब नगर्नु हौ यो पर चाहिँ यस्तो डेन्जर भत्किएको छ है गाइस हेर्नुहोस् त यहाँनिर चाहिँ गुम्पा छ त्यसको यतापट्टि यस्तो डेन्जर भत्किरहेको छ कि हेर्नुहोस् गाइस हाम्रोमा चाहिँ यस्तो यस्तो जग्गा छ कि तपाईँहरूलाई म आज देखाउँदैछु होइन माथि आउँदैछ लाकी यस्तो डेन्जर जग्गा लानु चाहिँ गाइस तपाईँहरूलाई हेर्नुहोस् है अब यसको नाम चाहिँ हो तिनचुले ढुङ्गा भन्छ है चुच्चे ढुङ्गा भनेर चिनिने गर्दछ है र यहाँ चाहिँ मान्छेहरू पनि जोर घुम्नु आउँछ भ्यू पोइन्ट जस्तो छ यता यो पारीको च्याखुङ यो डाँडाको त्यहाँ टक्कै यहाँ च्याखुङ होइन यता सिङलिङ देखिरहेको छु पर सिङलिङ सुधारिदिएको
यहाँको बाटो चाहिँ यस्तो छ गाइस, इफ तपाईँहरू पनि भिजिट गर्नु भयो भने चाहिँ यता पनि आउनु सक्नुहुन्छ। तपाईँ चाहिँ डाइरेक्ट कहाँबाट आउनु सक्नुहुन्छ भन्दा यहाँ चाहिँ टक्कै भन्नु भने डर पो लाग्यो त, यहाँ त कस्तो चिप्लो अब होइन, यता गुम्पा होइन, गुम्पा यहाँनिर, त्यहाँदेखि यस्तो गुराँसे भइकन तपाईँ चाहिँ यो जग्गा आउनु सक्नुहुन्छ। यस्तो दामी छ कि गाइस, यसलाई चाहिँ किन तिनचुले ढुङ्गा भनेको भन्दा चाहिँ नि यहाँ चाहिँ यहाँ एक होइन, त्यहाँ दुई, ओ तलनिर तिन, तिनवटा चुला छ र चाहिँ तिनचुले ढुङ्गा भनेको गाइस। र यो पारीको पहिरो चाहिँ यस्तो डेन्जर गएको छ, यो पहिरो चाहिँ यति साह्रो डेन्जर गएको छ कि यो पालि चाहिँ, हेर्नुहोस् म तपाईँलाई छेउमा गएर पनि देखाउनेछु बादमा है गाइस। यस्तो डेन्जर भएको छ त्यहाँनिर, यहाँनिर गुम्पा छ भने चाहिँ, यहाँ गुम्पा छ होइन, यहाँनिर त छेउछेउमा घरहरू पनि छ, पुरा चर्किएको छ अरे, तर अहिलेसम्म चाहिँ हामी चाहिँ गएको छैन। यहाँ तल चाहिँ चिक्किम, आरबुटे, यता तामतोक, यता मजुवा, यो चिक्किम भन्छ, यता चाहिँ भिरगम भन्छ, यता भिरगम गाइस। यो चाहिँ सेकेन्ड चुला, यो चाहिँ सेकेन्ड चुली, अम्बो यहाँ भिरगम, यहाँ हेर्नुहोस् न यस्तो डर लाग्दो गएको छ, तल रोड, तलको रोडलाई पनि ड्यामेज गरेको छ यो पहिरोले चाहिँ। माथि त्यहाँनिर घर छ मान्छेहरूको, अब त्यो घरबाट चाहिँ, ए त्यो घरहरू चाहिँ अलिक चर्केको छ अरे साइड साइडमा, अब कति अलिक टाढो टाढै होला, त्यहाँनिर त्यहाँ गुम्पा छ है, एकदम डेन्जर गएको छ यो पहिरो चाहिँ गाइस। र यहाँ चाहिँ हो चिक्किम, यता हो आरबुटे, यहाँ हो च्याखुङ, त्यहाँ हो सिङ्लिङ, यता सोरेङ, यता हो तामथोक, हाम्रो जग्गा, हामी चाहिँ यो बाटो आएको गाइस। आजको वेदर त एकदम दामी थियो है गाइस, आज चाहिँ यस्तो दामी भएको थियो, लड्छ है भुइँ, यस्तो डेन्जर छ नि हो भिड, हेर्नुहोस् न गाइस, त्यसै चिन तिन चुले ढुङ्गा भनेर त्यसै भनेको होइन नि हो बाबा, यहाँ फोन झरिन्छ कसरी टिप्नु, कस्तो सिन भयो भन्दा यहाँ चाहिँ थचक्क बस्ने सिन भयो होइन, बहिनी चाहिँ यहाँ गएको थियो यहाँनिर हो, यस्तो हेर्नु उसलाई पुरा रिङ्गट चले, हामी यहाँ डरले बस्यौँ है गाइस, यस्तो डेन्जर छ यहाँ चाहिँ भिड, अब तल हेरिहाल्नुहोस् न त।